ल अब आजदेखि हामी नयाँ पढ्ने हो। जसमा पढ्नुपर्ने के छ भनेपछि आज हामी खास पढ्ने मेन कुरा के छ भने स्लोप। स्लोप और स्लोपलाई ग्रेडियन्ट पनि भन्छ है। स्लोप और ग्रेडियन्ट of a straight line. Straight line. मेन हामी पढ्नुपर्ने यो कुरा छ। स्लोप और ग्रेडियन्ट अफ अ स्ट्रेट लाइन। कुनै स्ट्रेट लाइन को स्लोप हामी कसरी फाइन्ड गर्ने र त्यो स्लोप भनेको के हो, कस्तोलाई हामी स्लोप भन्छौँ, त्यसो हामी बुझ्ने बित्तिकै यसो स्लोप भन्ने बित्तिकै बुझिहाल्छु, वर्डैले बुझिहाल्नु त्यो लाइन को स्लोप त्यो झुकाव कति, त्यो झुकाव छ। र झुकाव हामी के अनुसार नाप्छौँ, हरिजेन्टल अनुसार। क्या हरिजेन्टल भनेको हाम्रो यो अर्थसँग जुन प्यारलल छ, जुन कुरा, त्यो सबै कुरालाई हामी हरिजेन्टल भन्छौँ। सबैभन्दा पहिला हरिजेन्टल हाम्रो भयो अर्थ, यो भुइँ। क्या अर्थ भनेको त्यति अब बुझ्न सक्दैन होला त, भुइँ बुझिहाल्नु है, त्यो हाम्रो हरिजेन्टल भयो। अब यो भुइँसँग जति कुरा प्यारलल हुन्छ, जस्तै मेरो हात यो प्यारलल भयो भने यो हरिजेन्टल हो, यसलाई हामी हरिजेन्टल भन्छौँ है। प्लेनमा हामी लिँदाखेरि एक्स एक्सिससँग प्यारलल हुने लाइनलाई हामी हरिजेन्टल भन्छौँ। त हरिजेन्टलको अनुसार त्यो हरिजेन्टलतिर कतिको झुकाव छ त्यसलाई हामी के भन्छौँ, स्लोप भन्छौँ, ग्रेडियन्ट भन्छौँ। त्यो भन्दा पहिला हामीले स्लोप निकाल्नुभन्दा पहिला हामीले एउटा कुरा चाहिँ बुझिहाल्ने कि लाइनहरू कस्तो कस्तो हुन्छ। जस्तै हामीसँग एउटा यहाँ प्लेन छ, एउटा मैले यहाँ लाइन ताने, स्ट्रेट लाइन, जसले एक्स एक्सिससँग 90 डिग्रीको एंगल बनायो, यानी वाई एक्सिससँग प्यारलल छ। एक्स एक्सिससँग 90 डिग्रीको एंगल बनाउँछ जुन स्ट्रेट लाइन, त्यो वाई एक्सिससँग फिक्सेड प्यारलल हुन्छ। त्यसलाई हामी भर्टिकल लाइन भन्छौँ। यसलाई हामी भर्टिकल लाइन, भर्टिकल लाइन बुझ्यो। भर्टिकल लाइन भनेको त्यो स्ट्रेट लाइनलाई हामी भन्छौँ जुन स्ट्रेट लाइन वाई एक्सिससँग प्यारलल हुन्छ और परपेन्डिकुलर टु एक्स एक्सिस। अनि एक्स एक्सिसमा परपेन्डिकुलर भए पनि त्यो भर्टिकल हुन्छ अथवा वाई एक्सिसमा प्यारलल भयो, बुझ्यो। अ स्ट्रेट लाइन प्यारलल टु एक्स एक्सिस और परपेन्डिकुलर टु द पैरेलल टू y axis or perpendicular to the x axis is called a vertical line. त्यस्तो लाइनलाई हामी के भन्छौँ, भर्टिकल लाइन। जुन लाइन y एक्सिस सँग प्यारलल हुन्छ नत्र x एक्सिस मा के हुन्छ, परपेन्डिकुलर हुन्छ। हामी यी दुईहरु चिन्न सक्छौँ हैन त। अनि यो लाइनलाई हामी भर्टिकल लाइन भन्छौँ। ल डिफाइन गर्न सकिन्छ। A straight line parallel to y axis or perpendicular to the x axis is called a vertical line. Very simple छ। प्यारललै भन्दिनु, प्यारलल टु y axis भन्दिनु नत्र परपेन्डिकुलर टु x axis। कुनै एउटा भन्दा पनि हुन्छ, कुरा त्यही भयो। किनभने x axis मा परपेन्डिकुलर भयो भने त फिक्सै y सँग प्यारलल भइहाल्छ, y सँग प्यारलल छ भने x axis मा फिक्सै परपेन्डिकुलर हुन्छ, यो रुलै हो। अर्को हुन्छ हाम्रो हरिजन्टल लाइन। हरिजन्टल लाइन भनेपछि त्यो x एक्सिस सँग प्यारलल हुन्छ, यानी भुइँसँग प्यारलल हुन्छ। x एक्सिस सँग प्यारलल भनेको अर्थसँग प्यारलल, अर्थसँग प्यारलल x एक्सिस हुन्छ भनेपछि त्यो y एक्सिस मा परपेन्डिकुलर, यसलाई हामी हरिजन्टल लाइन भन्छौँ। यो भयो हाम्रो हरिजन्टल लाइन।
हरिजन्टल लाइन यो एक्स एक्सिस सँग प्यारलल छ त्यसैले हामी हरिजन्टल लाइन यसलाई भन्छौँ र वाइ एक्सिस मा के छ परपेन्डिकुलर ल कस्तो स्ट्रेट लाइनलाई हामी हरिजन्टल लाइन भन्छौँ त जुन स्ट्रेट लाइन एक्स एक्सिस सँग प्यारलल हुन्छ र वाइ एक्सिस मा परपेन्डिकुलर त्यसलाई हामी भन्छौँ हरिजन्टल लाइन अब सेम त्यसकै अपोजिट जस्तो त भयो है अब त्यसरी डिफाइन गर्ने a straight line parallel to x axis or perpendicular to the y axis is called a horizontal line है र अर्को एउटा तीनवटा लाइन हुन्छ अर्को एउटा यस्तो लाइन हुन्छ न त x axis सँग प्यारलल हुन्छ न त y axis है दुईटैबाट कुनैसँग प्यारलल हुँदैन यो कस्तो लाइन हो भनेपछि दुईटै एक्सिसलाई काटिदिन्छ ल यस्तै यो स्ट्रेट लाइन न एक्स एक्सिस सँग प्यारलल छ र त वाइ एक्सिस सँग प्यारलल छ हैन यो दुईटैलाई काट्यो दुईटैलाई काट्ने लाइनलाई भन्छ अब्लिक लाइन यसलाई हामी भन्छौँ अब्लिक लाइन यस्तो किसिमको लाइनलाई हामी अब्लिक लाइन भन्छौँ हामीसँग तीन किसिमको लाइन हुन्छ भर्टिकल लाइन हरिजन्टल लाइन अनि अर्को अब्लिक लाइन यो भयो हाम्रो अब्लिक लाइन क्लियर छ यसलाई अब डिफाइन गर्यो भने अ स्ट्रेट लाइन व्हिच अथवा अ स्ट्रेट लाइन नाइदर प्यारलल टु एक्स एक्सिस नट वाइ एक्सिस हैन a straight line parallel neither x-axis nor y-axis. अथवा a straight line which cut x-axis and y-axis both. यसरी पनि डिफाइन गर्न सक्छौँ इट्स कल्ड अब्लिक लाइन अब्लिक लाइन डिफाइन गर्न सकिन्छ यसरी a straight line which cuts the both axes which cuts the both axes यसरी पनि हामी सिम्पली मा डिफाइन गर्छौँ भने त्यसरी डिफाइन गर्छौँ a straight line which cuts both the axes x को स्पेलिङ के हुन्छ फुल फर्म भयो एक्सिस को फुल फर्मलाई हामी x भन्छौँ both the axes a straight line which cuts the both x is called oblique line. अब क्लियर भयो तीनटै लाइन चिन्यो हैन अब हामी जाने हो स्लोप और ग्रेडियन्ट अफ द स्ट्रेट लाइन अब हामी क्लियर बुझ्न सक्छौं ल स्लोप बुझ्नु भन्दा पहिला हामीले मेन बुझ्नु पर्ने कुरा यहाँ के छ हामीसँग तीनवटा स्ट्रेट लाइन थियो त्यो तीनटै स्ट्रेट लाइनले के गर्छ भने यहाँ हेर्नु x dash y dash हामी कुनै पनि स्ट्रेट लाइन तान्छौं त त्यो एंगल बनाउँछ x एक्सिस सँग हरिजन्टल सँग भन्दा हुन्छ है ल मैले एउटा स्ट्रेट लाइन यो ताने अब यो स्ट्रेट लाइन AB जुन छ यसले x एक्सिस सँग दुईटा एंगल बनाउँछ एउटा एंगल यो भयो अर्को एंगल यो भयो है x एक्सिस सँग दुईटा एंगल बनायो जसमा एउटा पोजिटिभ एंगल हुन्छ जस्तै यसलाई हामी पोजिटिभ एंगल भन्छौं र यसलाई हामी नेगेटिभ एंगल यो पोजिटिभ एंगल कसरी भनेपछि हामी एंगल जहिले पनि कुन डाइरेक्सनमा नाप्छौं भनेपछि एन्टी क्लकवाइज डाइरेक्सन हाम्रो एन्टी क्लकवाइज डाइरेक्सनमा नाप्दा एन्टी क्लकवाइज यो डाइरेक्सनलाई भन्छौं हामी यसलाई के भन्छौं एन्टी क्लकवाइज यसलाई भन्छौं हामी एन्टी क्लकवाइज डाइरेक्सन एन्टी क्लकवाइज अनि अर्को हुन्छ हाम्रो यस्तो यसलाई हामी भन्छौं क्लकवाइज डाइरेक्सन यो घडीकै दिशातिर भयो
ठ्याक्कै घडीको डाइरेक्सन र यसको यो डाइरेक्सन सेम छ भनेपछि यसरी जुन एंगल आएको छ यो भयो हाम्रो नेगेटिभ, यो भयो हाम्रो पोजिटिभ। क्लियर छ? यो एंगल हामी नाप्दाखेरि दुईटा मेजरमेन्ट हुन्छ प्रोटेक्टरमा हेर्नु है। त माथिको मेजरमेन्ट हामी युज गर्छौं यो एंगल नाप्यो। यो एंगल नाप्यो भने तलको मेजरमेन्ट युज गर्छौं। त तलको मेजरमेन्ट पोजिटिभ डिग्री शो गर्छ। यसलाई हामी पोजिटिभ एंगल भन्छौं, यसलाई हामी नेगेटिभ एंगल भन्छौं। नेगेटिभ एंगल भनेको -60 डिग्री आयो भने -60 डिग्री लेख्ने हैन, त्यसको मिनिङ के भयो? डाइरेक्सन त्यसको उल्टो। नेगेटिभ एंगल मिनिङ त्यसको मिनिङ के भयो त? डाइरेक्सन अपोजिट। एंगल त त्यतिकै रहन्छ तर अपोजिट भयो। बुझ्यो? यस्तो जस्तै मलाई 5 लाख लोन छ, ऋण छ, त -5 लाख मा छु म। माइनस कतिमा? 5 लाख मा। यसको अर्थ हैन अब मेरो टाउकोमा -5 लाख लेखेको हुन्छ। यसको मिनिङ लोनमा थियो हैन? हो -5 लाख भने यसको मिनिङै भ्याल्यु म लोनमा। त्यसैगरी यहाँ एंगल एन्टी क्लकवाइज हो गयो। ल अब यो भयो एन्टी क्लकवाइज, यो क्लकवाइज। यसलाई पोजिटिभ एंगल हामी भन्छौं। हो कुनै स्ट्रेट लाइनले पोजिटिभ एंगल बनाएको एंगललाई हामी इन्क्लाइनेसन भन्छौं, त्यो स्ट्रेट लाइन। अनि हाम्रो कन्सेप्ट कुनै पनि स्ट्रेट लाइन यदि राइट साइड बनाएको एंगल छ भने त्यसलाई बुझिहाल्नु त्यो पोजिटिभ एंगल हुन्छ। कन्फ्युज हुन्छ नि, यो पोजिटिभ हो कि यो पोजिटिभ हो। सानो कन्सेप्ट मैले के दिए भनेपछि राइट साइड जुन एंगल बनाएको हुन्छ नि स्ट्रेट लाइनले दुईटा एंगल बनाउँछ। राइट साइड बनाएको एंगल लिनु त्यो हुन्छ एन्टी क्लकवाइज डाइरेक्सनमा, यानी पोजिटिभ एंगल। ल हाम्रो यो थीटा बनाएको छ राइट साइड, यो अल्फा बनाएको छ लेफ्ट साइड। भनेपछि अल्फा भयो क्लकवाइज, थीटा भयो एन्टी क्लकवाइज, भने पोजिटिभ एंगल थीटा भयो, जसलाई हामी इन्क्लाइनेसन अफ स्ट्रेट लाइन एबी भन्छौं। यसरी हामी डिफाइन गर्न सक्छौं इन्क्लाइनेसनलाई। द एंगल made by any straight line, ल कुनै स्ट्रेट लाइनले बन्न सक्छ त्यो एंगल। द एंगल मेड by any straight line with the x axis भनेको फेरि केसँग हुनु पर्यो? x axis सँग गर्ने, y axis मा फेरि भ्यालु हुँदैन। The angle made by any straight line with the x axis in positive direction लेख्दा पनि हुन्छ अथवा in anti clockwise direction लेख्दा पनि हुन्छ। in anti clockwise डाइरेक्सन। ल अब हाम्रो यो स्ट्रेट लाइन अनुसार हाम्रो यो डेफिनेसन मिलिरहेको छ कि छैन हेरौँ। द एंगल मेड बाय एनी स्ट्रेट लाइन, यो एंगल के रे, यो एंगल थीटा छ, कुन स्ट्रेट लाइन एबी स्ट्रेट लाइनसँग मेड छ। द एंगल मेड बाय एनी स्ट्रेट लाइन विथ द x axis in एंटी क्लॉकवाइज। हामी यसलाई के भन्छौं? एंटी क्लॉकवाइज भन्छ, इन एंटी क्लॉकवाइज डाइरेक्सन। यसलाई हामी इन्क्लाइनेसन इज कॉल्ड द inclination of the straight line. स्ट्रेट लाइन। ल त्यस्तो एंगललाई जुन एन्टी क्लकवाइज डाइरेक्सनमा बनाएको एंगल हुन्छ त्यो एंगललाई हामी के भन्छौं? इन्क्लाइनेसन अफ द स्ट्रेट लाइन। क्लियर भयो? द एंगल मेड बाय एनी स्ट्रेट लाइन with
the x-axis in anti-clockwise direction. अब कन्सेप्ट राख्नु सिम्पली मा यदि कुनै स्ट्रेट लाइनले एक्स एक्सिस सँग राइट साइड बनाएको एंगल छ भने त्यो एंगल त्यो स्ट्रेट लाइनको इंक्लाइनेसन हो. भेरी सिम्पल. इंक्लाइनेसन अब चिन्न सकिन्छ. कसरी चिन्ने हामी कुन कन्सेप्टले र कन्सेप्ट भएपछि हामी डिफाइन इजी तरिकाले गर्न सक्छौं. मेन हामी राख्ने कन्सेप्ट हाम्रो के छ राइट साइडमा कुनै स्ट्रेट लाइनले एक्स एक्सिस सँग राइट साइडमा बनाएको एंगल नै के भयो त्यसको इंक्लाइनेसन. अब हामी त्यो कुरालाई सेन्टेन्समा धार दिने. द एंगल मेड बाय एनी स्ट्रेट लाइन with the x-axis in anti-clockwise direction is called the inclination of the straight line. भइहाल्यो. अब हामी inclination निकाल्न सक्छौं. ल अब inclination निकाल्न आयो भने हामी slope निकाल्न सक्छौं. inclination निकाल्न आएन भने slope निकाल्न सक्दैनौं. अब slope भनेको के हो? slope भनेको के छ भनेपछि जस्तै हामीसँग एउटा स्ट्रेट लाइन छ. यो स्ट्रेट लाइनले दुईटा एंगल यहाँ बनायो. एउटा एंगल थीटा अर्को अल्फा. भनेपछि यो स्ट्रेट लाइनको इंक्लाइनेसन के छ? थीटा. ल भनेपछि यसको स्लोप हुन जान्छ. स्लोपलाई हामी m ले डिनोटेट गर्छौं. स्लोप इक्वल टु tan थीटा. भइहाल्यो. यदि फेरि tan अल्फा हुँदैन. किन हुँदैन? किनभने अल्फा इंक्लाइनेसन होइन. स्लोप भनेको tangent of inclination of given straight line. मतलब कुनै पनि स्ट्रेट लाइनको इंक्लाइनेसन को tangent लाई हामी त्यो इंक्लाइनेसन को त्यो स्ट्रेट लाइनको स्लोप भन्छौं अथवा ग्रेडियन्ट भन्छौं. कति स्लोप छ यो हरिजन्टलमा कति स्लोप छ मतलब कति झुकाव छ क्या यस्तो छ. यो स्ट्रेट छ परपेन्डिकुलर फर्म भयो. यो हरिजन्टलसँग परपेन्डिकुलर. अब यस्तो भएपछि यसलाई हामी स्लोप भन्छौं. यो स्लोपमा भयो. त्यो कति स्लोप छ त्यो हामी यसको टेन्जेन्टले मात्र मेजरमेन्ट गर्न सक्छौं. इंक्लाइनेसन निकाल्ने. ल क्लियर भयो हैन? अब यसलाई पनि हामी डिफाइन गर्न सक्छौं स्लोपलाई. ये हेरेर हामी गर्न सक्छौं. यो फर्मुलै छ हाम्रो. द tangent tan को हामी फुल फर्म tangent भन्छौं. द tangent of the inclination the tangent of the inclination of a straight line. यहाँ बनाए अनुसार हम बताते the tangent of the inclination of a straight line is called the slope or gradient. slope भन्दा पनि हुन्छ gradient भन्दा पनि हुन्छ एउटै कुरा हो. is called the slope or gradient of the straight line. अब हामीले कुनै पनि स्ट्रेट लाइन को यदि इंक्लाइनेसन दिएको छ भने यसको स्लोप निकाल्दाखेरि स्लोप इक्वल टु लेख्दिनु टक्क. जस्तै हामीसँग अब यहाँ एउटा स्ट्रेट लाइन छ. यसको 30 डिग्री छ यो एंगल. कति छ एंगल? 30 डिग्री. यसको स्लोप m इक्वल टु हामी के लेख्ने tan कति 30 डिग्री हैन 150. भेरी गुड हो. यो हाम्रो इंक्लाइनेसन छैन. कन्फ्युज नहुनु. इंक्लाइनेसन यो 30 छ भने यो हाम्रो कति हुन्छ 150 डिग्री भनेपछि यसको हाम्रो स्लोप हुन जान्छ 150 डिग्री.
अब भ्यालु राखिदिनु यसको कति हुन्छ भ्यालु भइहाल्छ भ्यालु निकाल्न आउँछ होला भ्यालु हामी कसरी निकाल्ने त यहाँ ठुलोवाला छ भने यहाँ इक्वल टु tan 150 डिग्री अब यसको भ्यालु हामी कसरी निकाल्ने त tan 180 डिग्री माइनस 30 गर्न सक्छौँ 30 डिग्रीसम्म हामीलाई भ्यालु याद हुन्छ क्या 90 सम्म याद हुन्छ ल यसरी गरिदिनु 150 र 180 माइनस 30 एउटै कुरा हो अब यो 180 भनेको कुन क्वाड्रेन्ट भयो सेकेन्ड क्वाड्रेन्ट फर्स्टमा 90 सेकेन्डमा 180 र सेकेन्ड क्वाड्रेन्टमा 10 के हुन्छ नेगेटिभ हुन्छ त माइनस अनि tan यो क्वाड्रेन्ट छ त यो हटिहाल्यो माइनस tan 30 आयो अब tan 30 को भ्यालु चाहिँ हामीले थाहा छ 1/√3 यसो माइनस 1/√3 यसको स्लोप भयो m इक्वल टु माइनस 1/√3 अब स्लोप निकाल्न सक्छौं ल आज हामी यति राख्ने अब भोलिदेखि हामी एक्सरसाइजमा जाने हो सर एंगल अफ इंक्लिनेशन y एक्सिस मा बन्दैन किन y एक्सिस मा हामी मेजरमेन्टै गर्दैन किनभने जहिले पनि हामी एंगल नाप्दाखेरि बेस हरिजन्टल लाइन मान्छ प्रोट्र्याक्टरले नाप्नु एंगल हामी यसरी प्रोट्र्याक्टर राखेर नाप्ने बेसमा राख्छौं हैन यो हाम्रो एंगल मेजर गर्ने रुलै छ हरिजन्टलमा राख्ने जहिले पनि एंगल बन्छ पनि हरिजन्टलमा र हाम्रो एंगलको जुन डेफिनेसन पनि छ त्यो के हुन्छ भनेपछि हाम्रो इनिशियल लाइन देखि मुभ हुन्छ जब हाम्रो एंगल पढेको होला तिमीहरु सानो क्लासमा राम्रोसँग पढेको होला जसरी हामी यो एंगल बनाउँछौं दुईटा स्ट्रेट लाइन त्यहाँ हुन्छ यो क्वेशन मलाई धेरै मन पर्यो सानो क्लासको क्वेशन तर गर्यो यसमा दुईटा एंगल बनाउने बित्तिकै दुईटा स्ट्रेट लाइन बन्छ एउटा स्ट्रेट लाइनले एंगल बन्छ जसमा तिमीले यो बुझ्नु पर्यो त्यो यसको आन्सर आइहाल्छ यो दुईटै स्ट्रेट लाइन एंगल दुईटा स्ट्रेट लाइन बनाउँछ त दुईटै स्ट्रेट लाइनमा यसलाई हामी इनिशियल स्ट्रेट लाइन भन्छौं र यसलाई इनिशियल लाइन र यसलाई मुभिङ लाइन भन्छ त हामी मुभिङ लाइनमा एंगल बनाउँछ त त्यो त मुभ हुन्छ त त्यो इनिशियल बनाउँछ हो यो भयो इनिशियल जुन यो हरिजन्टल हो ठीक छ क्लियर छ त जहिले पनि हामी प्रोट्र्याक्टर राख्छौं त्यसलाई बेस मानेर इनिशियल भन्छ मुभिङ त मुभ भइरहन्छ अनि कतिमा मुभ भयो कति डिग्रीमा त्यसले न एंगल देखाउँछ जसो गर्छ हो त हाम्रो यो एक्स एक्सिसले इनिशियल देखाउँछ ठीक छ त्यसैले हामी इनिशियल लाइनमा कम्पेयर गर्छौं सर अनि y एक्सिस को लाइन छ नि त्यो लाइन कन्स्ट्यान्ट मानिदिन्छ अनि त्यहाँबाट एंगल बनाउन सक्दैन इन्क्लाइनेसन अफ एंगल हैन मान्छे एकैचोटी माथिबाट तल आउँदैन हामी तलबाट माथि जान्छौं ओके जस्तो हाम्रो हरिजन्टल भयो भनेको तल त्यो बेस भयो हामी बेसबाट माथि गर्छौं कुनै पनि कुरा हम जुन सुकै कन्सेप्ट लिनु जहाँ सुकै जुन कन्सेप्ट पनि हामी बेसबाट स्टार्ट गर्छौं इनिशियलबाट बुझ्यो जस्तै यो हाम्रो y एक्सिस बनेको छ x एक्सिस अनुसार यो y एक्सिस बाट x एक्सिस बनेको हैन बुझ्यो यो हाम्रो y एक्सिस बनेको मुभिङ लाइन हो यो यसमा एउटा कोइन्सिडेन्ट लाइन छ y एक्सिस भन्ने कोइन्सिडेन्ट भनेको कुनै एउटा लाइनमा अर्को लाइन हुनु हामीलाई देखिन्छ एउटै जस्तै हामी यो रुममा छौं टक्क बाहिरबाट हेर्दाखेरि यो वाल मात्र देखिन्छ अगाडिको त्यो वाल मात्र देखिन्छ यो वाल देखिदैन यता देखिन्छ तर उताबाट देखिदा यो वाल देखिदैन तर हामी बुझ्छौं रुममा यो वाल पनि हो कोइन्सिडेन्ट भयो प्यारलल छ नि दुईटै वाल हो अब कोइन्सिडेन्ट भनेको कस्तो यताको वाल र त्यो रुमको वाल यो दुईटा वाल छ कि छैन तर जोइन छ एक आपसमा एउटै छ यो एउटै वालले भने यसलाई कोइन्सिडेन्ट हुन्छ क्या त्यसमा y एक्सिस पहिला कोइन्सिडेन्ट थियो मुभ भएर एउटा यस्तो कन्डिसन आयो कि x एक्सिस सँग उसले 90 डिग्रीको एंगल फर्म गर्छ त्यसलाई पनि हामी एउटा एक्सिस सपोज गर्छौं किनभने हाम्रो डाइरेक्सन जहिले पनि के अनुसार नापिन्छ भने डाइरेक्सन अनुसार यो एंगल डाइरेक्सन अनुसार नापिन्छ र हाम्रो डाइरेक्सन जहिले पनि के छ भनेपछि यो यसलाई हामी के मान्छौं ईस्ट वेस्ट
नर्थ अनि यो साउथ। फेरि हामी डाइरेक्सन लियो भने यो बेस हुन्छ, यो कन्फ्युज नहुनु। एंगल लियो भने एक्स एक्सिस बेस हुन्छ। जहिले पनि डाइरेक्सन नर्थ अनुसार हुन्छ, एंगल जहिले पनि ईस्ट अनुसार हुन्छ। यो कन्फ्युज क्लियर भयो त? डाइरेक्सन निकाल्नु छ भने अकॉर्डिंग टू नॉर्थ, एंगल निकाल्नु छ भने अकॉर्डिंग टू ईस्ट। ईस्ट भन्ने बित्तिकै हाम्रो एक्स एक्सिस, नॉर्थ भन्ने बित्तिकै हाम्रो वाई एक्सिस। ल हामी आज यति राख्यौं।